आयाम थपेका छौँ र एउटा नयाँ सन्दर्भको सुरुवात पनि भएको छ। नेपालको ऊर्जाको उत्पादन, त्यसको पूर्वाधार निर्माण, वितरण प्रणाली र व्यापारको क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्, सहमतिहरू भएका छन् र यसले आगामी दिनमा दुई देश बीचको सम्बन्ध र दुई देश बीचको साझेदारीलाई अझ सुदृढ गर्नेछ, मैले यो विश्वास होइन। सबैले भन्नुभयो दुई देश बीचको सम्झौता, साझेदारी, सहकार्य अब माइलस्टोनमा गयो त, अगाडि हाइड्रो पावरमा, ऊर्जामा, ऊर्जा लगायतका समग्र क्षेत्रमा भ्रमण निकै उपलब्धिपूर्ण रहेको छ र यसले दूरगामी महत्त्व राख्नेछ भन्ने मैले विश्वास लिएको छु। एयर उडानमा चाहिँ तपाईँले जस्तो एयर रुटमा चाहिँ किन जस्तो भारतीय जहाजहरू किन गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा किन उडान भयो? एकैसाथ सबै कुरा एकैसाथ हुँदैनन्। यसको एउटा महत्त्वपूर्ण सुरुवात भएको छ। केही महत्त्वपूर्ण विषयहरूमा महत्त्वपूर्ण सहमतिहरू भएका छन्। थप विषयहरूमा यसले छलफल विवादको समाधान गर्न पनि भारत तयार भएको र समग्र विषय मैले अहिले यति भनौँ, यो सबै कुराहरू एउटा स्टेटमेन्टमा, अफिसियल स्टेटमेन्टहरूबाट नै जानकारी भइहाल्नेछ। अहिले यसले महत्त्वपूर्ण एउटा समझदारी बनेका छन्। सबै विषयहरूमा छलफल राम्रो भएको छ। छलफल राम्रो भयो। दुवै प्रधानमन्त्री बीचमा वान टु वान वार्ता हुँदा के भयो? वान टु वान वार्ता हुँदा त के भयो भन्ने कुरा प्रधानमन्त्रीले नै बोल्नुहुन्छ। बोलिसक्नुभयो नि धेरै कुरा, अहिले बोल्नुभयो नि यहाँ। मैले त प्रत्यक्ष प्रसारण गरेँ, तर त्यही भने उहाँहरूले अहिले महत्त्वपूर्ण कुराहरू बोल्नुभयो, अरू कुरा अफिसियल स्टेटमेन्टमा आउँछ। धन्यवाद। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र हामीले नेपाल भारत सम्बन्धको बारेमा चर्चा गरिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ नेपालका प्रधानमन्त्री प्रचण्डको यो भारत भ्रमणको सफलताको बारेमा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्रीको बीचमा भेटवार्ता भइरहँदाखेरि यो भेटवार्ता पछि र यो जुन किसिमको छ नि आज सम्बोधन भयो, प्रचण्डले पनि गर्नुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि गर्नुभयो, तपाईँ भ्रमण दलको एउटा सदस्यको नाताले अर्थमन्त्री प्रकाश शर्माज्यू भन्नुहोस्, भ्रमण कति सफल कति असफल तपाईँको दृष्टिकोणमा? अब अत्यन्त सौहार्दपूर्ण र उपलब्धिमूलक भयो भ्रमण, त्यसको आधार के? 1 2 3 उपलब्धिपूर्ण यसमा नै बाँकी लगानी 2टा हाइड्रो पावरमा लगानी नेपालमा आइरहेछ। 10,000 मेगावाटसम्म 10 वर्षभित्र यो दीर्घकालीन रूपमा नेपालले विद्युत निर्यात गर्न सक्ने आधार तयार भएको छ। त्यसमा प्रधानमन्त्री मोदीले कमिट गर्नुभएको छ। यो हाइड्रो पावरमा लगानी बढ्दै जानु र हाम्रो चाहिँ क्यापासिटी बढ्दै जानु र बजार सुनिश्चित हुनु, यो दुईटै कुरो चाहिँ एकैसाथ हुनु चाहिँ राम्रो कुरा हो नि। जुन हाम्रो ट्रेड ग्याप छ, व्यापार घाटा छ, विद्युत निर्यातबाट हामी के गर्छौँ, व्यापार घाटा कम गर्ने यसले मद्दत गर्छ। सँगसँगै देशभित्र पनि विद्युतको उपयोग बढाएर फेरि यो विद्युतीय साधनमा हामी चाहिँ लग्यौँ भनेदेखि त्यसबाट के हुन्छ भने पेट्रोलियम प्रडक्टमा पनि आयात पनि कम हुन्छ। एकातिर आयात कम हुने, अर्कोतिर निर्यात बढ्ने, बिजुलीको निर्यात गर्ने। यसले चाहिँ व्यापार घाटा कम गर्न ठुलो मद्दत गर्छ। त्यसकारण यो मार्केट एक्सेस जुन हामीले पाएको छौँ, बजारमा पहुँच पाएको छौँ, त्यो उपलब्धिपूर्वक अर्थमन्त्री जस्तो भ्रमण चाहिँ धेरै विषयवस्तु उठान हुनुपर्छ। जस्तो पञ्चेश्वरको बारेमा भारतले स्पष्ट रूपमा यसपटक पनि तपाईँलाई साथ दिएर नि त महाकाली सन्धि पारित भएको 28 वर्ष भयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, उहाँले त गरे हो नि त। त्यतिखेर महाकाली सन्धि सम्झौता होइन गर्नको लागि महत्त्वपूर्ण भूमिका थियो नि त शेरबहादुर देउवाको। 3 महिना त केही पनि होइन नि, धेरै डिपिआर काम भइसकेका छ, केही मिलाउनु पर्ने कुराहरू छन्। 3 महिना मिलाएर यो महाकाली जुन परियोजना छ त्यसलाई अगाडि बढाउने कुरा भएको छ, त राम्रै छ नि। सहमति भइसक्यो, त्यसमा डिपिआर तयार भइसकेपछि 3 महिना पछि पञ्चेश्वर अगाडि बढ्ने कुरा लाग्छ। पञ्चेश्वर पनि अगाडि बढ्छ, अल्पत्र पर्दैन, पञ्चेश्वर पर्दैन जस्तो लाग्छ। अगाडि बढ्छ, धेरै सहमति भयो कारण हो, तर फेरि बीचमा अलिकति त्यसमा चाक घट्या थियो। अहिले फेरि यो बनाउनु पर्छ भन्ने स्थितिमा भारत पुग्या हुनाले मलाई लाग्छ यो राम्रै हुन्छ। राम्रो हुन्छ। त्यसो मलाई के बताउनुहोस् भने नेपाल भारत सम्बन्धको कुरा बहुआयामिक पाटा छन् कि तपाईँ त बारम्बार छ नि पोजिटिभ विश्लेषण गर्ने मान्छे हो नि त होइन नेपाल भारत सम्बन्धमा। ठ्याक्कै भन्नुहोस्, अब समस्या छैन, सबै समस्या समाधान भयो भ्रमणपछि? सबै समस्या एकैपटक समाधान हुन्छ भनेर आशा राख्नुहुन्न। यी समस्याहरू आउँछन्, हाम्रो यति धेरै सम्बन्ध छ नेपाल भारतको बीचमा, केही समस्याहरू आउँछन्, फेरि हामी समाधान गर्दै जान्छौँ।
समस्या रहित त काहीँ पनि हुँदैन, तर एकदम समस्या समाधान गर्ने, कोअपरेटिभ रिलेसन चाहिँ वृद्धि गर्ने, विन विन सिचुएसनमा लाने त्यो स्पिरिट छ नि, त्यो स्पिरिटलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर काम गर्ने। भ्रमण सकारात्मक भयो र यो भ्रमणले दुई देशको सम्बन्धलाई अगाडि बढाउन नयाँ आयाम थप्यो, उपलब्धिमूलक भयो र एकदम अत्यन्त सौहार्दपूर्ण वातावरणमा वार्ता सम्पन्न। सीमा विवाद समाधानको बारेमा छलफल भयो। त्यसमा नि मोदीजीको कुरा सुन्नु भएन, यो सीमा विवाद पनि हामी चाहिँ टुङ्गो लगाउँछौँ, त्यसमा छलफल भयो, टुङ्गो लगाउँछौँ, छलफलबाट नै टुङ्गो लाग्छ भन्ने कुरा त दुवै पक्षबाट आएको छ। थ्याङ्क यू सो मच, धन्यवाद। यतिखेर परराष्ट्र मन्त्री एनपी साउथ हाम्रो बेसमा हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारण छौँ। अब त्यसपछि हामी प्रधानमन्त्रीसँग विशेष कुराकानी गर्दैछौँ। मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सफल भयो भनेर तपाईँ भन्न सक्नुहुन्छ होइन परराष्ट्र मन्त्रीको नाताले? यो भ्रमण सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको यो भ्रमण पूर्णतः सफल भएको छ। यो भ्रमणमा दुई देशका बीचमा व्यापक र सघन रूपमा छलफलहरू भएका छन्, वार्ताहरू भएका छन्। त्यसमा यतन्जेलसम्म सहमति नभएका कुराहरूलाई पनि वार्ताको माध्यमबाट सहमतिमा पुग्ने गरेर छलफल भएको छ। हामीले ऊर्जा व्यापारका सन्दर्भमा, लगानीका सन्दर्भमा, व्यापार घाटाका सन्दर्भमा कुरा गरेका छौँ। त्यसै गरेर पारवहनको क्षेत्रमा पनि कुरा भएको छ, पारवहन क्षेत्र सन्धि नवीकरण भएको छ। यी सबै कुराले पेट्रोलियम पाइपलाइनको एक्सटेन्सनको कुरा आएको छ। यी सबै कुराले चाहिँ हाम्रो भ्रमण पूर्णतः सफल भएको छ र नेपाल भारत सम्बन्धमा पनि विगतका कतिपय कठिनाइहरू, अप्ठ्याराहरू पनि अहिले दूर भएका छन् र हाम्रो सम्बन्ध चाहिँ स्वाभाविक लयमा फर्किँदैछ। तर कतिपयको भनाइ के छ, नेपालका प्रधानमन्त्री मन्त्रीहरूले भारतसँग राम्रोसँग आफ्नो कुरा राख्न सक्दैनन्, नयाँ दिल्ली पुगिसके डराउँछन्, हिंसाबोध गर्छन् भन्ने जुन आरोप विगतमा खेपेका थियो नि, यसपटक तपाईँले छ नि त्यो आरोप खेप्नु परेन होइन? स्पष्ट कुरा राख्नु भएको छ नि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँले आफ्नो समकक्षलाई त भेट्न पाउनु भएन होइन? चाहे नेपालले आफ्नो कुरा राख्दैन, सीमादेखि अन्य कुराहरूका बारेमा पनि आफ्नो कुरा राख्न सक्दैन भन्ने चाहिँ मान्छेहरूको गुनासो थियो। तपाईहरुले पनि चाहिँ देख्नु भएको छ त्यस्तो गुनासो, हामीले पनि सुनेका छौं। आज स्वयं भारतको प्रधानमन्त्रीले चाहिँ सीमा समस्याका बारेमा भारत यसलाई चाहिँ समाधान गर्नका लागि अन्य समस्याहरू समेत समाधान गर्न तयार छ भनिसकेपछि सबै कुरा नेपालले आफ्नो कुरा चाहिँ स्पष्टसँग राखेको कुराको यो एउटा जीवन्त उदाहरण हो। वार्ताको टेबलमा यसपटक सबै कुरा तपाईले राख्नुभयो, भारतीय समकक्षीसँग, भारतीय पदाधिकारीहरूसँग, भारतीय प्रधानमन्त्रीसँग, मन्त्रीहरूसँग। हामीले चाहिँ आवश्यक कुराहरू राख्यौं, नेपालको हितको कुरा राख्यौं र कतिपय अहिले तत्कालै डेलिभरी हुन सक्ने कुराहरू पनि राख्यौं। यसमा यी सबै कुरामा चाहिँ भ्रमण फलदायी भएको छ भन्ने मेरो निष्कर्ष। भ्रमण उपलब्धिमूलक भयो भ्रमण, त्यसो भए यसका धेरै पाटहरू कुरा गर्छ। भ्रमण उपलब्धिमूलक भयो भने तपाईले भनिरहँदाखेरि पञ्चेश्वरको बारेमा, किनभने तपाईँ त कञ्चनपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा, त्यहाँको जनताले तपाईँलाई जिताएर पठाओ, महाकाली सन्धि पारित भएको आज 28 वर्ष भयो, किन कार्यान्वयन भएन? परराष्ट्र मन्त्री पञ्चेश्वरको परियोजनाका बारेमा सिग्नेचर भएको 26 वर्ष भयो। पञ्चेश्वर परियोजना भने चाहिँ एकै मिनेटमा समाधान हुने, एकै मिनेटमा निर्माण हाल्न सक्ने परियोजना होइन। यो परियोजना 3 गॉर्जेज पछिको यो परियोजना बन्दाखेरि यो एसियाकै सबभन्दा ठूलो परियोजना हुनेछ। 6200 मेगावाटको विद्युत उत्पादन गर्ने भन्ने कुरा सानो कुरा होइन। त्यसलाई हामीले चाहिँ त्यसको डीपीआर 6 महिनाभित्र तयार गर्ने र त्यो 6 महिनाभित्र सहमति गरेर डीपीआर तयार गर्ने भनेर भारतसँग जुन सहमति गरेका छु त्यो पनि एउटा उपलब्धि हो भन्ने रूपमा लिनुपर्छ। त्यसो भए पञ्चेश्वर अब अगाडि बढ्छ, अल्पत्र पर्दैन। पञ्चेश्वर अगाडि बढ्छ, यो स्वाभाविक रूपमा अगाडि बढ्छ। अगाडि बढाउन भारत सकारात्मक छ पञ्चेश्वरलाई। अब त्यो त तपाईले चाहिँ स्टेटमेन्टमै देखिसक्नुभयो। होइन, धेरै पटक लेखिया छ नि त परराष्ट्र मन्त्री, तर व्यवहारमा कार्यान्वयन भएको छैन। होइन, यो पटक धेरै गतिरोधहरू हामीले चाहिँ टुङ्ग्याइसकेका छौं। यो ब्रेक थ्रो हुन्छ, यो अगाडि बढ्छ। ब्रेक थ्रो हुन्छ पञ्चेश्वरमा, परराष्ट्र मन्त्री घोषणा हो। तपाईले सफल परराष्ट्र मन्त्री बन्नु भने ब्रेक थ्रो गर्नुपर्छ। ब्रेक थ्रो हुन्छ, मैले भनिसकेँ। हुन्छ, सीमा विवाद पनि समाधान हुन्छ।
सीमा विवादमा वार्ता छलफलको प्रक्रियालाई अगाडि बढाएर यसलाई समाधानको बाटोमा लैजानुपर्छ भन्ने दुईटै प्रधानमन्त्रीज्यूहरूको जोड छ र नेपाल भारत सम्बन्धमा छलफल र संवादबाट कूटनैतिक संवादबाट समाधान हुन नसक्ने कुनै मुद्दा छ जस्तो मलाई लाग्दैन। तर भारतले भनेको छ नि काला पानी पञ्चेश्वरको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै विषयवस्तुमा भारत स्पष्ट छ नि त। जस्तो लिम्पिया लिपुलेख चाहिँ भारतले छोड्न तयार छैन। धेरै कुरा भनेको छ लिम्पिया लिपुलेख। अब ऋषिजी तपाईँ चाहिँ धेरै कुरामा नजानुस्, मुख्य कुरामा जानुस्। मुख्य कुरा भनेको लिम्पिया लिपुलेख छोड्न भारत तयार भएन। सुन्नु न, हाम्रो हो भने पहिलोचोटि भारतको सम्माननीय प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ सीमा विवाद समेत सबै विवादलाई समाधान गर्नका लागि भारत इच्छुक छ भनिराख्नु भएको छ। त्यो भनिराखेको बेला चाहिँ तपाईले चाहिँ त्यो वातावरणलाई नेपालले प्रयोग गरेर अगाडि बढ्ने हो कि एउटा नेरेटिभ खडा गरेर खाली खिलाफमा मात्रै एक किसिमको वातावरण तयार पारिराख्ने हो? यो कुरामा चाहिँ गम्भीर हुनु जरुरी छ। मलाई लाग्छ अहिले उपयुक्त किसिमको वातावरण छ। यो वातावरणमा वार्ता संवादको प्रक्रियाबाट निश्चित रूपमा हामी एउटा सहमतिको बाटोमा जान्छौँ। आराम छ एकदम राम्रो एकदम राम्रो छ। बहुत राम्रो भयो र हामीलाई लाग्छ कि हामीले एउटा ल्यान्डमार्क हाम्रो प्रधानमन्त्रीले बहुत राम्रो जुन हाम्रो एमओयूहरू भयो त्यो र आउने जुन 10,000 मेगावाट 10 वर्षमा हुने हो त्यो पनि एडभान्टेज भयो। प्लस दुईटा बिजनेस कम्युनिटी जुन एक ठाउँमा आएर आफ्नो कुराहरूलाई सेयर गर्ने र अगाडि भविष्यमा त्यो मोडालिटीमा अगाडि काम गर्ने त्यसको लागि ठुलो अपर्च्युनिटी पाइएको छ र हामी लाग्छ कि यो माइलस्टोन हाम्रो कन्ट्रीलाई एउटा अर्को रिभोल्युसन क्रिएट गर्नमा र अगाडि बढ्नमा धेरै योगदान दिनेछ। तपाईको विचारमा भ्रमण कस्तो रह्यो? राम्रो रहेको छ, सफल भयो। किनभने कि आजको जुन मोदीजीको भाषण सुनेको थिएँ त्यसमा चाहिँ उहाँले यति सपोर्ट गर्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो इन्डस्ट्रीहरू र टुरिज्ममा पनि धेरै डेभलपमेन्ट हुन्छ र जुन इन्डियनको बिजनेसम्यानहरूको जुन हामीले भावना हेरेका छौँ त्यसबाट पनि हामीलाई लाग्छ कि इन्डियन ठुलो ठुलो इन्डस्ट्रीहरू पनि त्यहाँ काम गर्न आउँछन् होला। तपाईँलाई के लाग्छ समग्र भ्रमणको सफलताको कुरा गर्दाखेरि? भ्रमणको सफलताको कुरो गर्दाखेरि मलाई लाग्छ जुन एउटा पोजिटिभ इन्भाइरोमेन्ट, जुन एउटा भाइब्रेन्ट मेसेजहरू छ चारैतिरबाट, चाहे त्यो सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट होस् या हाम्रो मोदी सम्मान्य प्रधानमन्त्री मोदीजीबाट। आज पीयूष गोयलजीले पनि भन्नुभएको छ एक्सिलेन्स इज नट एन एक्सिडेन्ट। यो कुरोलाई हामी नेपालीहरूले मनन गर्नुपर्छ। हामी जसरी पनि हामीसँग जे पनि बेनिफिटका कुराहरू छन् हामी फाल्तु कुरामा त्यो अनावश्यक कुरामा लागेनौँ र यो इन्डियाबाट जुन अहिले यो अफरिङ आएको छ, चाहे त्यो हाइड्रो सेक्टरमा होस्, चाहे त्यो एग्रिकल्चरमा होस्, या हाम्रो जुन अहिले विराटनगरमा जुन रेलवे स्टार्ट भएको छ त्यो कनेक्टिभिटीको कुरो, वीरगञ्जदेखि काठमाडौँको कनेक्टिभिटीको जुन यो डीपीआर फाइनल भएको कुरो आएको छ। मतलब हामी यदि गर्न चाहन्छौँ र गर्न सक्छौँ भने योभन्दा राम्रो समय हुने छैन जस्तो मलाई लाग्छ। यो यात्राले, यो भ्रमणले यो पोजिटिभ मेसेज दिएको छ। उपलब्धिमूलक सफल भयो भन्नु पर्दाखेरि अब हामीले टोटल भ्रमण चाहिँ त्यही दिन सफल हुन्छ जुन दिन हामीले उसको उपयोगितालाई लिन सक्छौँ। र यो उहाँले जुन दिनुभएको छ, जुन आशय छ, हाम्रो बीचमा रहेको सम्पूर्ण जुन कुराहरू जसले गर्दा हामीहरूको बीचमा द्वेष छ, भाव छ, त्यो सबलाई हटाएर एकदम खुला हृदयले जुन आउनु भएको छ यो 100% सफल मान्नुपर्छ यसलाई। थैंक यू सो मच। थैंक यू। क्या बताइए सर, भ्रमण कैसे रहा नेपाल का प्रधानमंत्री? बहुत पसंद आए। हम तो पहले मिल भी चुके हैं इनको। आई एम द मैनेजिंग डायरेक्टर टेक्समेको Advanced Group. We are the largest fertilizer producing group companies in India, and we are doing a lot of good business with Nepal. G2G, supply of fertilizer. We are also one of the largest players in hydromechanical gates for the hydropower plants, which we have been supplying to the hydropower. And most important is railway connectivity. We have the potential to contribute significantly as Texmeco Rail and Engineering Limited for connectivity, infrastructure connectivity with India, between India and Nepal. What is important this time is, and I really appreciate your Honorable Prime Minister, Right Honorable Prime Minister of Nepal's statement that we have already begun a new journey. It is not a question of trying to begin, but we have already begun a new journey, and today is a milestone, a landmark, and there is a tremendous future. As a family, as our Honorable Commerce Minister said, India and Nepal are one family,
We are not talking about partnership, we are talking about family, and to grow as a family to unprecedented heights. And my all the very best to all of you from Nepal. आपने पता है ये भ्रमण के बारे में जो समीक्षा किया कि माइलस्टोन और ब्रेक थ्रू, इसका आदर क्या है? 1 2 3 बता दीजिए। 1 2 3 सबसे इम्पोर्टेंट तो है, देखिए, जो दिल से दिल और माइंड से माइंड, यू नो, वी आर मीटिंग ऑफ माइंड्स एंड मीटिंग ऑफ हार्ट्स, सबसे इम्पोर्टेंट माइलस्टोन है। नंबर 1, द वे योर राइट ऑनरेबल प्राइम मिनिस्टर एंड आवर ऑनरेबल प्राइम मिनिस्टर मोदी जी connected this morning, it is something very, very different. The body languages of the two leaders. Number 2, the vision of growing together. And number 3, and which is very critical and important, that we grow as a family. I think this is a very, very important change in the mindset between the two nations to grow together and become growth partners. That is very important. Thank you so much. प्राइम मिनिस्टर प्रचंड का स्पीच भी देखा, कैसे लगा नेपाल भारत संबंध में स्पीच, और आज दोनों प्रधानमंत्री के बीच में बहुत पॉजिटिवली हैंडशेक हुआ, बॉडी लैंग्वेज के कारण दोनों उत्साहित भी है। आपको लग रहा है कि अभी नेपाल भारत संबंध प्रगाढ़ और सुमधुर की यात्रा में आगे बढ़ेगा? हाँ, मुझे बिल्कुल लगता है। मैं बहुत मोटिवेटेड हूँ आज की दोनों जनों की स्पीच देख करके, और व्यापार के बहुत सारे आयामों को दोनों ने टच किया है। हम ऐसा उम्मीद करते हैं कि जो भारत सरकार की लाइन ऑफ क्रेडिट है उसका बेटर यूटिलाइजेशन होगा आने वाले टाइम के अंदर में। ज्यादा बड़े और एम्बिशियस प्रोजेक्ट्स आएंगे। इंफ्रास्ट्रक्चर, जैसा कि आप जानते हैं, एक प्राइम पाइवट है डिस्टर्बेंस के टाइम से निकलने के लिए। आपने देखा होगा कि भारत की ग्रोथ के पीछे में कोविड वाले दौर और यूक्रेन के वार के समय में भी इंफ्रास्ट्रक्चर ने बहुत इंपॉर्टेंट रोल प्ले किया है। और अगर ये चर्निंग हो जाती है, जैसा कि दोनों प्रधानमंत्रियों ने कहा है, तो मुझे लगता है कि हम एक स्वर्णिम इतिहास की ओर आगे बढ़ेंगे। लेकिन भ्रमण पॉजिटिवली आगे बढ़ेगा, है ना? इसका उपलब्धि हो गया है बिल्कुल देश के बीच में। आर्थिक रूप में समृद्धिशाली संपन्न नेपाल बनाने के भारत सपोर्ट करेगा। जी। जैसा कि मैं लगानी करता है ना, उद्योगपति व्यापारी तैयार है नेपाल में जाकर लगानी करने। जी। कोई समस्या नहीं है? मुझे ऐसा नहीं लगता कि कोई समस्या है। मूलतः देखिए, भारत की बहुत सारी कंपनियों ने हमेशा निवेश किया है। आज जैसा कि आपके एम्बेसडर भी बोल रहे थे कि इंडिया का इन्वेस्टमेंट काफी बड़ा है और काफी एम्बिशियस प्रोजेक्ट्स आए हैं। हमारी जैसी कंपनी जो कि सारी इंजीनियरिंग, प्रोक्योरमेंट और कंस्ट्रक्शन में स्पेशलाइज करती है, वी आर रेडी टू टेक अप द अपॉर्चुनिटीज। और हम नए प्रोजेक्ट्स को टेकअप करेंगे तो नेचुरली वो अल्टीमेटली आपकी कॉमन पीपल को और इकोनॉमी को ही तो अपलिफ्ट करेगा। थैंक यू सो मच सर। थैंक यू। जनता जानना चाहन कार्यक्रम में मैं आपको स्वागत करना चाहता हूँ। थैंक यू वेरी मच। ये मुझे बहुत प्रसन्नता हो रही है आज नेपाल के हमारे डिप्लोमेट्स और नेपाल के मंत्रीगण और नेपाल के बिजनेस फोरम को रिसीव करके। मैं CIA का, दिल्ली का इमर्जिंग टेक्नोलॉजी का और ITITS का चेयरमैन हूँ। ये मेरा दूसरा टर्म है और मुझे पिछले कई दिनों में मुझसे एम्बेसडर साहब से मुलाकात हुई है नेपाल के, और काफी लोगों से मुलाकात हुई है। G20 में हम साथ साथ गए थे और कई जगह भाषण देके आए हैं। तो मुझे लगता है कि हमने शुरुआत ऑलरेडी कर दिया है कि दोनों के देशों के संबंधों को, बायलैटरल ट्रेड एंड कॉमर्स को बढ़ाने के लिए, और ऑल्सो एज ए फ्रेंड ऑफ नेपाल उनकी इकोनॉमी को इम्प्रूव करने के लिए जो भी प्रयास हमें करने हैं वो हम करना शुरू कर रहे हैं। आज पीपल टू पीपल कॉन्टेक्ट के माध्यम से ये चीजें सफल हो सकती हैं, और मुझे पूरी उम्मीद है कि आने वाले दिनों में कुछ ऐसे कारगर MOUs और कॉन्ट्रैक्ट भी साइन होंगे जो प्रैक्टिकल जमीन पे जिनको कारगर रूप से हम सिद्ध कर सकते हैं। मुझे उम्मीद है कि दोनों साइड के लोग आपस में ये संबंध बनाए रखेंगे, और कंटिन्यूस संवाद बनाए रखने से ही आई थिंक आगे जाके कामों में मधुरता और संबंधों में बढ़ोतरी होती है। तो आई एम वेरी हैप्पी टू कंट्रीब्यूट टू द ग्रोथ ऑफ नेपाल एंड इन्वेस्ट इन नेपाल, विच इज व्हाट वी हैव बिगन टुडे ऑलरेडी। टेक्नोलॉजी में अभी भारत नेपाल को सपोर्ट करना तैयार है। हम लोगों ने मेरे दो चीजों में हम करना चाह रहे हैं कि एक स्टार्टअप इकोसिस्टम नेपाल में क्रिएट हो, और दूसरा कि स्टार्टअप एंटरप्रेन्योर्स को ट्रेनिंग भी दी जाए, डिजिटल में ट्रेनिंग दी जाए, क्योंकि इकोनॉमी अब डिजिटल की ओर आगे बढ़ रही है और डिजिटल स्किल्स और कॉम्पिटेंसीज की जरूरत है। जितनी भी सारी कंपनीज फिनटेक में आ रही हैं, रिटेल में आ रही हैं, ई-कॉमर्स में आ रही हैं,
नेपाल में मुझे पता है कुछ एक कंपनीज ई कॉमर्स में काम कर रही हैं, जैसे दराज जैसी कंपनीज हैं, मुझे पता है वो काम कर रही है। तो मुझे लगता है कि हम एक इकोसिस्टम तैयार कर रहे हैं और मेरी प्रतिबद्धता है कि मैं उनको अपने इंडिया के लीडर्स को भी वहां ले जाऊं और एक बायलैटरल एक्सचेंज के थ्रू हम वहां पर एक कोई सॉफ्टवेयर टेक्नोलॉजी पार्क, कॉल सेंटर्स, ट्रेनिंग सेंटर्स एस्टैब्लिश करें और वहां के लोगों को सीड फंडिंग भी दिया जाए। आपने कहा कि ये पॉसिबल है कि संभावना इसकी 100% नहीं 200% संभावना है, क्योंकि आज हमारे नेपाल चैम्बर ऑफ कॉमर्स के जितने लोगों से सदस्यों से मीटिंग हुई है उनसे मुझे देख के लग रहा है कि वो इंडस्ट्रियलिस्ट भी हैं, उनको पता है क्या करना है हमें, बस एक दूरी जो हमारे बीच में है जो तय करना है उसको, उस फासलों को हम दूरी को कम करने के लिए प्रयास कर रहे हैं और मुझे लगता है ये पूरी डेलीगेशन उस मामले में एक मील का पत्थर साबित होगी और आने वाले दिनों में हम अपने संबंधों में बायलैटरल ट्रेड एंड कॉमर्स को काफी बढ़ावा दे सकते हैं। थैंक यू सो मच। थैंक यू सो मच। थैंक यू सो मच। प्रगति और उन्नति में लिए भारत का उद्योगपति व्यापारी लगानी करना तैयार है, समस्या है कि नहीं? देखिए, मैं पूर्वी उत्तर प्रदेश का रहने वाला हूं और समस्याएं तो थीं, लेकिन आज की डेट में मैं ये कह सकता हूं कि लोग काफी खुले दिल से पैसे लगाने को तैयार हैं। मेरे जो दोस्त मित्र पर्सनल कैपेसिटी में बोल रहा हूं, जो यूपी, बिहार इस इलाकों के हैं, वो अभी भी काम करने में काफी इच्छुक हैं और करना चाहते हैं, बॉर्डर के दोनों ओर के। थैंक्स सो मच। थैंक्स। तपाईँ निर्माण व्यवसायी हुनुहुन्छ होइन, प्रधानमन्त्रीको भ्रमण दलको सदस्य पनि हुनुहुन्छ। यो भ्रमणको विशेषताको कुरा गर्न चाहन्छु। यो भ्रमण साँच्चीकै फलदायी भयो, उपलब्धिमूलक भयो भने हामीले भन्न सक्छौँ? मेरो विचारमा जुन तरिकाले अहिले बेलुका ब्रिफिङ भयो त्यो हिसाबबाट हेर्दाखेरि मैले फलदायी नै देखेको छु। पार्टिकुलरली 10 वर्षमा 10,000 मेगावाट, म निर्माण क्षेत्रको भएको हुनाले मेरो लागि यो बडा एट्र्याक्टिभ एरिया हो। 10,000 मेगावाट हाइड्रो बन्नु भनेको त्यसमा कन्स्ट्रक्सन रिलेटेड भएर आउँछ। प्लस त्यो भन्न बाहेकका जुन आइसिडीहरू जुन बन्नेवाला छ, पाइपलाइनको जुन कुरो भयो चितवनसम्म जाने, डेफिनेटली देयर इज अ लट अफ अपर्च्युनिटी र जोइन्ट कोअपरेसन धेरै आएको देखिन्छ। तर फाइनली कुरो के भन्छ, इम्प्लिमेन्टमा आउनु पर्यो। कार्यान्वयन गर्नुको लागि विगतमा पनि धेरै समस्याहरू नेपाल भारत सम्बन्धमा देखिएको छ। अब यसपटक दुवै प्रधानमन्त्रीको स्पिच एकदम सकारात्मक आएको छ, दुवैको, प्रचण्डको पनि मोदीको पनि। उहाँले संकल्प गर्नु भएको छ अब मिलेर जाने, सहकार्य गर्ने र नयाँ किसिमको छ नि एजेन्डामा अगाडि बढ्ने, आर्थिक एजेन्डा सम्पूर्ण नेपाल बनाउन भारतले अब सहयोग गर्ला। अवश्य नै मलाई लाग्छ भारतले नगरिकन सुख छैन जस्तो लाग्छ। यदि हामी छिमेकी र अब भाइचाराको हिसाबबाट बस्ने हो भने मलाई त्यो गर्न जरुरी छ र नेपालले पनि दोहोरो रोल खेल्ने होइन। इन्डियासँग हामीहरूलाई सहकार्य नगरिकन हामीहरूको नि इकोनोमी बुस्ट गर्नलाई मैले गाह्रो देख्छु। त्यसमा अब नेपालको विकास र समृद्धिमा भारतको पूर्ण सहयोग रहनुपर्छ। रहन सक्ने सम्भावना के? मलाई लाग्छ दुवै देशकाले काम गर्नुपर्छ। पोलिटिसियनको हात छ धेरै चिज। निर्माण व्यवसायीहरूको लागि चाहिँ यो अवसर एकदम सुवर्ण हो। 10,000 मेगावाट नेपालमा उत्पादन भएर भारतमा बिक्री गर्नु भनेको होइन, यसले निर्माण कार्यको लागि अपर्च्युनिटीहरू आउनुपर्छ र आउँछ। निर्माण व्यवसायीहरू सफल हुन्छन्, यही मात्रै सबै चिज होइन। सबै सम्पूर्ण हाइड्रो पावर नगर्यो भने त्यसका पार्टहरू मात्रै नेपालीहरू इन्भल्भ भइ नै हाल्छ। जस्तो अहिले अरुणमै हेर्नुभयो भने टुक्रा टुक्रा रूपमा नेपालीहरू इन्भल्भ छन्। त्यही कारणले गर्दा त्यो एरियालाई नै बुस्ट गर्छ मलाई लाग्छ। थ्याङ्क यू। NIC Asia presents जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाय LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर, काठमाडौँ। उसमे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नबिल बैंक, सँगै अघि। टीका रिजोर्ट स्वीट्स एन्ड स्पा, पोखरा। राष्ट्रको सान, किसान। डाइमेक्स UPVC, विन्डो एन्ड डोर सिस्टम, मेड इन नेपाल।